पाहाडका समस्या हुन्, भारतसँग पनि एउटा सहमतिका साथ त्यो कुरालाई हल गर्ने नेकपा एमाले त्यो नेतृत्वदायी भूमिका खेल्यो। चीनसँग पनि हाम्रो व्यापार सम्बन्ध, कूटनैतिक सम्बन्ध, सीमा सम्बन्ध र पाहाडका सुविधा दिने लगायतका काममा नेकपा एमाले अगुवाई गर्यो र अन्तर्राष्ट्रिय समुदायसँग यसले एउटा विश्वासिलो सम्बन्ध स्थापित गर्दै आएको छ नेकपा एमाले। त्यसकारण नेकपा एमालेको आउने महाधिवेशनले पार्टीले हिजो बनाएको त्यो इतिहास, त्यो विरासतलाई थाम्न सक्ने, नेपालका सम्पूर्ण राजनीतिक दलहरू र आम जनसमुदायलाई अगुवाई गर्न सक्ने, विश्व समुदायसँग नेपालको सम्बन्धलाई सन्तुलित ढङ्गले कायम राख्न सक्ने र आजको दिनमा समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई नेतृत्व गर्न सक्ने त्यस्तो नेतृत्व हामीले यो महाधिवेशनबाट अगाडि ल्याउनेछौँ। पत्रकार साथीहरूलाई म त्यो भन्न चाहन्छु। साथै हाम्रा अगाडि केही चुनौतीहरू छन्। थोरै सानो सङ्ख्यामा भए पनि पार्टीका केही नेताहरूले अलग समूह बनाउनु हो। हामी सरकारबाट अहिले प्रतिपक्षमा छौँ। यस्तो अवस्थामा फेरि पनि नेकपा एमालेलाई विशाल पार्टीको रूपमा रूपान्तरण गर्नु, हामीबाट विभिन्न कारणले निस्केर गएका साथीहरूलाई पुनः पार्टीमा फर्काउनु, देशका सबै कम्युनिस्टहरूलाई नेकपा एमालेमा गोलबन्द गर्दै नेकपा एमालेको अगुवाईमा एउटै कम्युनिस्ट पार्टी निर्माण गर्नु र आगामी स्थानीय र संसदीय निर्वाचनमा नेकपा एमालेको बहुमत प्राप्त गर्नु, यी हाम्रा आगामी चुनौतीहरू हुन्। यी चुनौतीलाई बोक्न सक्ने, यी चुनौतीलाई हाँक्न सक्ने त्यो नेतृत्व यो महाधिवेशनबाट निर्वाचित हुनेछ र हाम्रो कोसिस छ कि आज एमाले माथि जसरी चौतर्फी हमलाहरू भएका छन्, एमाले माथि जसरी आक्रमणहरू भएका छन्, एमालेका विरुद्ध जसरी गठबन्धनहरू बनाइँदैछन् तथाकथित, ती सम्पूर्ण परिस्थितिलाई तोड्दै नेकपा एमालेको यो नेपाली समाजमा वर्चस्व स्थापित गर्न र फेरि नेकपा एमालेलाई शक्तिमा फर्काउन, सरकारमा फर्काउन हामी सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्ने दिशामा पनि अगाडि बढ्दैछौँ। हाम्रो देशभरका प्रतिनिधिहरूमध्ये 90% भन्दा बढी प्रतिनिधिहरू सर्वसम्मतिले चयन हुनुभएको छ। त्यसको सङ्केत हो कि यो महाधिवेशनबाट पार्टीको मुख्य नेतृत्व पनि, पार्टी पदाधिकारीहरू, पार्टी अध्यक्ष लगायत पदाधिकारी र केन्द्रीय कमिटी समेत हामी एउटा सहमतिका साथ निर्माण गर्न सक्छौँ भन्ने विश्वास, आत्मविश्वास नेकपा एमालेलाई छ र हाम्रो नेतृत्व पार्टी अध्यक्ष कमरेड केपी ओलीको अगुवाईमा हामी त्यो दिशामा अगाडि बढ्दैछौँ। उहाँले यस विषयमा आवश्यक छलफल परामर्शहरू गर्नुभएको छ। उहाँसँग हामी आवश्यक छलफल र परामर्शमा छौँ, छलफल गर्छौँ, प्रतिनिधिहरूसँग छलफल गर्छौँ, सबैसँग छलफल गर्छौँ र नेकपा एमाले एकताबद्ध भएर नेतृत्व चयन गर्नेछ महाधिवेशनमा। जहाँसम्म महाधिवेशनको तयारीको कुरा गर्नुभएको छ, आज तपाईँसँग बोलिरहेको बेलामा हाम्रो महाधिवेशनका 95% भन्दा बढी प्रतिनिधिहरूको छनौट भइसकेको छ। अब केही जिल्लामा बाँकी छ, त्यो पनि आज भोलिसम्म सम्पूर्ण प्रतिनिधिहरूको छनौट हुन्छ र अहिले हाम्रो केन्द्रीय कार्यालयमा प्रतिनिधिहरूको विवरण प्राप्त भइरहेको छ धमाधम र हामी त्यसलाई आवश्यक भेरिफाई रुजु गरिरहेका छौँ र त्यसलाई सङ्गठन विभागबाट, प्रतिनिधि व्यवस्थापन समितिबाट अन्तिम स्वीकृति प्राप्त भएपछि प्रतिनिधिहरूको परिचय कार्ड पनि बनाउने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। महाधिवेशन स्थल चितवन हो र उद्घाटन स्थल नारायणी नदीको फाँट हो, किनार हो र त्यहाँ 1 गतेदेखि मञ्च निर्माणको काम अगाडि बढ्दैछ र हाम्रो मञ्च आजसम्म नेपालमा कसैले नबनाएको एउटा भव्य आकर्षक मञ्च हुनेछ
जहाँ हाम्रा विदेशी पाहुनाहरू, केन्द्रीय कमिटी लगायतका एउटा ठुलो सङ्ख्यालाई मञ्चमा राख्ने गरी हामी तयारी गर्दैछौँ। तपाईहरुले सुनिसक्नु भएको छ, नेपालको राष्ट्रिय गानको धुनलाई हामी 72 जना कलाकारहरूको आर्केस्ट्राबाट एकसाथ 72 जना कलाकारहरूले त्यो धुन दिनुहुनेछ एकैपटक। यो पनि नेपालमा सम्भवतः पहिलो पटक हो यति ठुलो कलाकारहरूको सामूहिक प्रस्तुति त्यहाँ हुनेछ। र अरू स्थानीय सांस्कृतिक झाँकीहरू प्रस्तुत हुनेछन्, विभिन्न जाति जनजातिका सांस्कृतिक झाँकीहरू प्रस्तुत हुनेछन्। त्यसमा पनि हाम्रो तयारीको काम अगाडि बढ्दैछ। साथै चितवनको सौरामा सम्पन्न हुने बन्द सत्रका निम्ति हल निर्माणको काम 1 गतेदेखि नै अगाडि बढेको छ। 2200 प्रतिनिधिहरूलाई सजिलैसितले बस्न सक्ने हल हामी बनाउँदैछौँ त्यहाँ बन्द सत्रको। र चितवनको सौरामा 3500 बेडहरू, होटलका 3500 बेडहरू हामीले बुकिङ गरिसकेका छौँ। त्यसमा 2200 प्रतिनिधिहरू रहनेछन्। स्वयंसेवकहरूलाई त्यहाँ व्यवस्थापन गरिनेछ। र यो महाधिवेशनको व्यवस्थापन कामसँग खटिएका साथीहरूलाई पनि त्यसमा व्यवस्थापन गरिनेछ। 1750 वटा रुमहरू, कोठाहरू हामीले बुक गरेका छौँ। 3500 बेडहरू हामीले बुक गरेका छौँ। र महाधिवेशन स्थलमा नै सामूहिक ढङ्गले दिवा खाना, दिउँसोको खानाको व्यवस्थापन गरिएको छ। बिहानको खाजा र बेलुकाको खाना सम्बन्धित होटल जहाँ प्रतिनिधिहरू बस्नुहुन्छ त्यही होटलमा व्यवस्थापन हुनेछ। र यसरी हामी 11 गते 10 गते उद्घाटनपछि 11 गते बिहानै बन्द सत्र सुरु गर्छौँ। बन्द सत्रमा अध्यक्ष मण्डलहरूको गठन हुनेछ, पार्टी अध्यक्ष कमिटीको सम्बोधन हुनेछ र त्यसपछि लगत्तै हामी निर्वाचन प्रक्रिया अगाडि बढाउँछौँ। र सम्भवतः 12 गते बिहान 8 बजेदेखि मतदान हुनेछ र बेलुकासम्म मतदान सम्पन्न भएर त्यसको परिणाम पनि प्राप्त हुनेछ। र 13 गते बिहान हाम्रा प्रतिनिधिहरू एउटा उत्साह, उमङ्ग र पार्टीमा एउटा एकताको सन्देश र भाव बोकेर देशभरि फैलिनुहुनेछ, फर्किनुहुनेछ। यसरी हाम्रो महाधिवेशन सम्पन्न हुनेछ। जहाँसम्म प्रचार प्रसारको कुरा छ, हामी प्रचारलाई तीव्रता दिँदैछौँ। र यसपटक नेकपा एमाले पोस्टर टाँच्दैन, भित्तामा कुनै नारा लेख्दैन। नेकपा एमाले यसपटक आम हिसाबले सोसल मिडियाहरूलाई प्रचारको निम्ति सोसल मिडिया मार्फतै प्रचारलाई अगाडि बढाउँछ र डिजिटल माध्यमहरूलाई पनि हामी प्रयोग गर्छौँ। देशभरका होर्डिङ बोर्डहरूमा नेकपा एमालेका महाधिवेशनका सन्देशहरू आजदेखि हामी राख्न थाल्छौँ। डिजिटल बोर्डहरूमा पनि नेकपा एमालेका सन्देशहरू आजदेखि हामी राख्न थाल्छौँ। र आज तपाईँले देखिरहनु भएको छ नेकपा एमालेको आधिकारिक फेसबुक पेज, नेकपा एमालेको वेबसाइट र नेकपा एमालेका आधिकारिक सोसल मिडियाहरू र नेकपा एमालेसँग सम्बद्ध नेताहरूका सोसल मिडियाहरू सबै महाधिवेशनको प्रचार सामग्रीहरूले भरिभराउँछन्। हामी त्यस माध्यमबाट नै प्रचार गर्छौँ। र अर्को महत्त्वपूर्ण पक्ष त यहाँहरू नै हुनुहुन्छ, जसले नेकपा एमालेलाई विगतमा पनि नेकपा एमालेका कन्टेन्टहरूलाई, नेकपा एमालेका समाचारहरूलाई जनताको बिचमा पुर्याउन साथ दिनुभएको छ। यहाँहरूको माध्यमबाट पनि हामी 3 करोड नेपालीका बिचमा पुग्नेछौँ। यस हिसाबले प्रचार प्रसारका काम हुनेछन्। र चितवनमा मात्रै 100औं सङ्ख्यामा गेटहरू बन्छन्। प्रत्येक वडा कमिटीले स्वागतद्वारहरू बनाउँछ, चितवनमा जनसङ्गठनहरूले बनाउँछन्, त्यस्तै पार्टी कमिटीहरूले पनि बनाउँछन्। र देशका मुख्य राजमार्गहरूमा पनि पूर्व पश्चिम सम्बन्धित ठाउँका पार्टी कमिटीहरूलाई स्वागतद्वार बनाउनको निम्ति पार्टीले निर्देशन गरेको छ। यसरी हाम्रो प्रचारका कामहरू पनि अगाडि बढेका छन्। मैले भने 1000 भन्दा बढी स्वयंसेवकहरू यो महाधिवेशनको बन्द सत्रदेखि उद्घाटन सत्रको व्यवस्थापनको निम्ति उहाँहरू खट्नुहुनेछ। चितवनको सुरक्षाको सम्बन्धमा पनि हामी सम्बन्धित सुरक्षा निकायसँग बसेर छलफल गरिरहेका छौँ। देशभरबाट आउने
हाम्रा प्रतिनिधि र महाधिवेशनको उद्घाटन समारोहमा भाग लिन आउने जनसमुदायलाई असहज नहोस् भनेर हामी ट्राफिकसँग सडकसँग सम्बन्धित निकायहरूसँग पनि हामीले छलफलहरू अगाडि बढाएका छौँ र चितवनमा एउटा नयाँ उत्सव नेकपा एमालेको तर्फबाट नयाँ उत्सव सुरु हुँदैछ। चितवनवासीहरू अत्यन्तै उत्साहित मैले पाएको छु। म हिजो मात्रै आएको हुँ। सौराहाका होटल व्यवसायीहरूमा एउटा रक्त सञ्चार सुरु भएको छ। कोभिड-19 पछि सौराहा फेरि एकपटक नेकपा एमालेका कारणले भरिभराउ हुनेछ। त्यसकारणले होटल व्यवसायी साथीहरू एकदमै उत्साहित भएर यो महाधिवेशन सफल बनाउन लाग्नु भएको छ र यो एउटा उत्सव हो, राष्ट्रिय उत्सव हो र यो नेकपा एमालेको लागि मात्रै होइन, सिङ्गो मुलुकलाई दिशानिर्देशन गर्ने राष्ट्रिय महाधिवेशन भएको नाताले यसप्रति आम जनसमुदायको सकारात्मक चासो हामीले पाएका छौँ। विभिन्न राजनीतिक दलहरूको शुभेच्छा हामीले पाएका छौँ, बुद्धिजीवीहरूको शुभेच्छा पाएका छौँ, स्वतन्त्र नागरिकहरूको पनि शुभेच्छा पाएका छौँ र अन्तिममा पत्रकार साथीहरू, यो महाधिवेशनपछि नेकपा एमाले एउटा भिन्नै गतिका साथ फर्किनेछ। नेकपा एमालेमा एकताको लय सिर्जना हुनेछ। हामी एउटै लय, एउटै धुन र एउटै गतिमा दौडिनेछौँ। अब एमाले हिँड्दैन, महाधिवेशनपछि एमाले दौडिन्छ र त्यो दौडाइबाट आगामी चैतमा हुने स्थानीय चुनावमा नेकपा एमाले 50% भन्दा बढी स्थानीय तहमा जित्ने त्यो दृढताका साथ, त्यो सङ्कल्पका साथ हामी चितवनबाट फर्किनेछौँ र अर्को वर्ष मङ्सिरमा हुने आम चुनाव, प्रदेश र स्थानीय तहको प्रदेश र सङ्घको चुनावमा पनि नेकपा एमाले बहुमत ल्याउनेछ र यो महाधिवेशनको एउटा घोषणा हुनेछ कि यो महाधिवेशनसँगै नेकपा एमाले सरकारमा कमब्याक हुनेछ। नेकपा एमालेको कमब्याक हुन्छ सरकारमा, नेकपा एमाले आउँछ। त्यो सङ्कल्प, त्यो उद्घोष महाधिवेशन, नेकपा एमालेको कमब्याक, केही नै हो अहिलेको हाम्रो। यहाँहरूलाई केही जिज्ञासा छन् भने राख्नु होला, संक्षिप्तमा हामी कुरा गर्नेछौँ। यो अहिलेको आउँदो महाधिवेशनमा चाहिँ नेतृत्वमा चाहिँ बेला बेला सामु सुझावमा घनश्याम भुषाल अनि यो भीमरावले पनि दाबी गर्ने आइरहेको छ। त्यसो हुँदा सर्वसम्मतिमा गरेको छ अहिले। अनि अर्को चाहिँ यो नेकपा जुन पार्टीमा खुट्टा भयो, नेकपा थियो, पार्टी फुटिसकेपछि चाहिँ अहिले जो एमालेको रहनु भएको छ नि पूर्व माओवादीहरू, उहाँहरूको व्यवस्थापन चाहिँ पहिलोका महाधिवेशनमा 2200 प्रतिनिधिहरूमध्ये विधानले मापदण्ड पुगेका हरेक प्रतिनिधिहरूलाई महाधिवेशनमा प्रतिस्पर्धा गर्ने छुट छ। विधानमा त्यो छुट छ। त्यो हरेकले त्यो अधिकार प्रयोग गर्न पाउनुहुन्छ। एबिसिडी कोही तपाईँले लिएको नाम अथवा नलिएका नामहरूले पनि त्यो अधिकार प्राप्त छ। तर आज हामी आन्तरिक जो छलफल गरेका छौँ एमालेभित्र, हाम्रो मिसन के छ भने एमालेमा यो पटक सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्ने। किनकि हामीले 8औं महाधिवेशनमा खुल्ला चुनाव गऱ्यौँ, 9औंमा खुल्ला चुनाव गऱ्यौँ। त्यो चुनावका अनेकौं असल पक्षहरू पनि थिए नेतृत्वको चुनावमा। तर त्यसको एउटा कमजोरी पक्ष के रह्यो भने त्यसले पार्टीमा तलदेखि माथिसम्म समानान्तर विभाजनको अवस्था ल्यायो, समूहबन्दीको अवस्था ल्याएर पार्टी विभाजनसम्म हामी भोगिरहेका छौँ। यो तितो अनुभवबाट शिक्षा लिँदै यसपटक हाम्रो जोड छ कि पार्टीमा सहमतिका साथ नेतृत्व चयन गर्ने। एबिसिडी जो पनि हुन सक्छ, त्यो हाम्रो कोसिस छ। अब त्यो भएन भने हरेक मान्छेले आफूले चाहेको ठाउँमा प्रतिस्पर्धा गर्न पाउँछ र त्यसको निम्ति कुनै बन्देज छैन, त्यो खुल्ला नै छ। अहिले म तपाईँलाई त्यति बताउन सक्छु। एमाले अनेकौं प्रवृत्तिहरूबाट निर्माण भएको एउटा एकीकृत पार्टी। यहाँ आज पूर्व माओवादी मात्रै हुनुहुन्न हैन। यहाँ हिजो कुनै बेला पुष्पलाल समूहमा काम गरेका, कुनै बेला मनमोहन अधिकारी कमरेडसँग काम गरेका, कुनै बेला 4औं महाधिवेशनमा काम गरेका, कुनै बेला मसालसँग काम गरेका, कुनै बेला नेमकिपामा बसेर काम गर्नुभएका कमरेडहरूको पनि एउटा ठुलो पङ्क्ति छ। तर पार्टी विभाजन हुनुभन्दा पूर्व
जुन जुन विचार समूहहरू थिए ती विचार समूहको प्रवृत्ति पनि नेकपा एमालेमा छ। त्यसैले नेकपा एमालेको महाधिवेशनले यी सबै पार्टीभित्रका विविधताहरूलाई, पार्टीभित्रको विभिन्न प्रवृत्तिहरूलाई समेट्छ, ती सबैलाई प्रतिनिधित्व गर्छ र ती सबैको सम्मानजनक उपस्थिति, सम्मानजनक जिम्मेवारी नेकपा एमालेको यो 10औं राष्ट्रिय महाधिवेशनले गर्छ। हामी त्यो दिशातिर पनि हामीले आफूलाई लगाएका छौँ। एउटा मेरो चाहिँ दाइ पार्टी सचिव पनि भइसकेको मान्छे, प्रचार गृह प्रमुख हुनुहुन्छ। दाइको चाहिँ आउँदो महाधिवेशनमा चाहिँ केमा दाइ जब म सर्वसम्मत नेतृत्व बनाऊ भनेर लागेका छु भने मैले हतार गरेर मलाई चाहिँ यो पद देऊ अनि सर्वसम्मत गरौँ भन्नु मिल्दैन। सर्वसम्मत गर्दा दुईटा कुरा हुन्छ। सर्वसम्मत गर्दा सहमतिले कुनै नेतालाई यहाँ बस्नुस् भन्न सकिन्छ, सहमतिले तपाईँ अहिले उतापट्टि बस्नुस् भन्न सकिन्छ। जब म आफै तपाईँको अगाडि सर्वसम्मत नेतृत्व हुन्छ पार्टीमा भनिरहेका छु भने मैले अहिले नै यो पदमा म उम्मेदवारी घोषणा गरेँ भन्न मिल्दैन। तर सधैँ त्यो स्थिति हुँदैन होइन। सर्वसम्मत भए पनि म कुनै न कुनै पदमा हुन्छु, सर्वसम्मत भएन चुनाव भएछ भने पनि मैले कुनै न कुनै पदमा मैले चुनाव लड्छु। सचिव त छँदैछु, सचिव त छँदैछु। अब माथि जान इच्छा लाग्यो भने पनि मलाई त्यो स्वतन्त्रता छ, लड्न सक्छु। होइन अब सबै नेताहरूले, पार्टी सदस्यहरूले अहिले तपाईँ सचिवमै बसेर सहमति गर्नुहोस् भन्नु भने म तयार नै छु। साथै होइन नेताहरूले, पार्टी सदस्यहरूले तपाईँ अहिले सचिवबाट हट्नुहोस्, अरू कसैलाई सचिव बनाऊ, तपाईँ सदस्य मात्रै बसेर सर्वसम्मत गरौँ भन्नुहुन्छ भने पनि म त्यसको निम्ति खुल्ला छु। मेरो प्रश्न हजुरलाई, अहिले जुन महाधिवेशन हुँदैछ त्यसको अध्यक्ष केपी शर्मा ओली नै सर्वसम्मतबाट हुनुहुन्छ कि हुनुहुन्न, पहिलो प्रश्न। दोस्रो प्रश्न, तपाईँहरूको यो अहिले जुन महाधिवेशन हुँदैछ त्यसले गुट र उपगुट जन्माउँछ कि जन्माउँदैन? त्यही गुट र उपगुटले आज पार्टी चिरा परेका छन्। पहिलो कुरा नेतृत्व सर्वसम्मत हुँदाखेरि पार्टी अध्यक्षमा प्रबल सम्भावना केपी ओलीकै हो, सर्वसम्मत हुँदाखेरि होइन। यदि भएन भने कसैले पनि उम्मेदवारी दिन सक्ला, त्यो उसको व्यक्तिगत स्वतन्त्रता हो होइन। तर मलाई विश्वास छ कि सर्वसम्मत हुन्छ र त्यो सर्वसम्मत हुने अवस्थामा केपी ओली पार्टीको अध्यक्ष हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ होइन। यद्यपि हामीले कुनै घोषणा गरेका छैनौँ, उहाँले पनि घोषणा गर्नु भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, हामी लामो समयदेखि गुट उपगुट फुट विभाजन एकताबाट आएका हौँ, यो सबै प्रक्रियाबाट आएका हौँ। त्यसैले यो महाधिवेशनले पार्टीभित्रका विभिन्न समूहहरूलाई, गुट उपगुटहरूलाई यो महाधिवेशनले त्यो गुट उपगुटसँगका तिक्तताहरूलाई कम गर्छ। हामी पार्टीलाई एउटै लयमा, एउटै तालमा फर्काउँछौँ, जुन अघि मैले तपाईँलाई निवेदन गरेँ। हामी एउटै सङ्कल्प गर्छौँ, अब नेकपा एमालेको सूर्य चिन्ह, यो सूर्य चिन्हको बहुमत र त्यसमार्फत सरकार निर्माण र त्यसमार्फत समाजवादको बाटोमा हामी जाने। किन बहुमत? कसैलाई प्रधानमन्त्री बनाउन मात्रै बहुमत होइन। मुलुकमा रहेको व्याप्त समस्याहरूलाई, आर्थिक समस्यालाई, सामाजिक समस्यालाई, वर्गीय समस्याहरूलाई, विभेदहरूलाई हटाउँदै समाजवादमा पुग्ने, त्यो कसले गर्न सक्छ? एमालेले गर्न सक्छ। त्यसकारणले समाजवादको यात्राको लागि, समाजवादको बाटोको लागि, समाजवाद निर्माणको निम्ति नेकपा एमालेको बहुमत चाहिएको हामीलाई। त्यो सङ्कल्प महाधिवेशनबाट हामी गर्छौँ। र एउटा मात्रै क्वेसन मेरो लास्टमा, जसरी तपाईँले हाम्रो आर्थिक पार्ट मतलब जुन त्यहाँनिर तपाईँहरूले डिजाइन गर्नुभएको छ त्यहाँनिर अत्यधिक खर्च पनि हुँदै गरेको हामीहरूले महसुस गर्छ। त्यो खर्चलाई चाहिँ अलिक निम्न गरेर आम नेपाली जनतालाई आज जसरी भार परिराखेको छ, दिन प्रतिदिन ऋणमाथि ऋण परेको छ, त्यसलाई बृहत भन्दा पनि एकदम छोटो मिठो बनाउन सकिँदैन? सकिन्थ्यो। तपाईँले भने कुनै एउटा हलमा थोरै मान्छे जम्मा गरेर 2000 मान्छे जम्मा गरेर हुन्थ्यो। तर यो पटक चुनावको पूर्व सन्ध्यामा हामी यो महाधिवेशन गर्दै रहेको अवस्था र पार्टीमा केही सामान्य भए पनि विभाजनको स्थिति भएको अवस्थामा नेकपा एमाले महाधिवेशन मार्फत आफ्नो जनतासँगको उपस्थिति र वर्चस्वलाई पनि हामी प्रदर्शन गर्न खोजिरहेका छौँ। त्यस अर्थमा अलिकति खर्च बढ्छ नै। महाधिवेशन भनेपछि सामान्यतया खर्च केही बढी हुन्छ। तर म तपाईँलाई निवेदन गरौँ कि हामीले कोही व्यापारीसँग चन्दा लिएका छैनौँ, लिँदैनौँ। यो महाधिवेशनमा एमालेको महाधिवेशनमा चन्दा दिए भन्ने आधारमा कसैले पनि मूल्य वृद्धि गर्न पाउँदैन, किनभने उसमा हामी चन्दै लिएको छैन, उसमा कुनै पैसै लिएका छैनौँ। त उसले किन त्यो गर्यो?
हामी जति पनि पैसा कलेक्सन गर्दैछौँ सबै पार्टी सदस्यबाट गर्दैछौँ। तपाईँलाई थाहा छ 100 रुपियाँको क्याम्पेन गरेका छौँ हामी, पार्टीको खातामा त्यो जम्मा भइरहेको छ। 8.5 करोड त हाम्रो चाहिँ त्यो 100 रुपियाँ अभियानबाटै जम्मा हुन्छ, सदस्यता शुल्कबाट आउँछ, त्यसपछि लेभीबाट आउँछ, त्यो सबैबाट आउँछ। र यो महाधिवेशनमा करिब हामी 7 करोड जति खर्च गर्छौँ। 8.5 करोड त एउटै शीर्षकबाट उठाउँछौँ पार्टीभित्र, पार्टीको सदस्यहरूबाट 100 को क्याम्पेनबाटै हामी 8.5 करोड उठाउँछौँ र सदस्यता शुल्क र लेभीबाट झन्डै 10 करोडभन्दा बढी उठाउँछौँ। भनेपछि यो कसैलाई हामीले भार दिएका छैनौँ, कसैलाई दबाब दिएका छैनौँ, हाम्रा पार्टी सदस्यहरूमा डिपेन्ड छौँ हामी। त्यो पनि 100 रुपियाँ हो होइन, 100 रुपियाँको एउटा हामीले तोकेका छौँ त्यस अर्थमा। त्यसैले यसबाट समाजमा आर्थिक हिसाबले कुनै बोझ हुन्छ कि भन्ने मलाई लाग्दैन। सकौँ युवा नेतृत्व आउनुपर्छ भन्छ नि, युवै छन् एमाले, एमालेमा त धेरै युवै छन्। अखिलको 5औं राष्ट्रिय सम्मेलनबाट अस्ति नवीना लामासम्म अखिलबाट विदा भएका अध्यक्षहरू प्राय सबै अखिलको केन्द्रीय कमिटीमा छन्, सबै युवै छन् र अरू पनि युवा साथीहरू आउँछन्, यसपल्ट अझै धेरै आउँछन्। सर मैले सोध्दा एउटा प्रश्न, हजुरले महाधिवेशन गरेपछि दौड लगाउनुहुन्छ त यो यस्तो महँगो निर्वाचन पार्टी जहाँ थोरो खर्च गरेर निर्वाचन लडिन्छ त्यो खर्च उठाउन नै भ्रष्टाचार भइरहेको छ त, त्यसैले यसको विकल्प के हो त? यो महँगो निर्वाचन प्रणालीको विकल्प के हो? यहाँलाई हामी जब व्यापारीसँग चल्दै उठाउँदैनौँ किन भ्रष्टाचार हुने? हामी व्यापारीसँग पैसा उठाएको छैनौँ किन मूल्य वृद्धि गर्ने? हामी आफ्नो पैसाले चामल किनेर खान्छौँ, चामल व्यापारीले किन चामलको दाम बढाउने? हामी आफ्नो पैसाले नेकपा एमालेको 100 रुपियाँले हामी तरकारी किनेर खान्छौँ, मासु किनेर खान्छौँ। यो निर्वाचन प्रणाली महँगो छैन? कस्तो लाग्यो हजुरले, महँगो छ कि छैन? के को यो निर्वाचन प्रणाली सिङ्गो चुनाव प्रणाली आम चुनावको कारण महँगो छ कि छैन? महँगो छ भने त्यसबाट भ्रष्टाचार सुरु हुन्छ नि सर। हुन्छ, त्यो त महँगो छ नि। त्यसैले यसको विकल्प हजुरहरूबाट खोज्ने छलफल गर्नु, त्यो पनि हामी महाधिवेशन छलफल गर्छौँ। त्यसलाई कमभन्दा कम खर्चमा हुनुपर्छ होइन। आम सर्वसाधारणले पनि चुनाव सहज ढङ्गले त्यसको निम्ति निर्वाचन ऐनमा कानुनमा संशोधन गर्नुपर्छ। तपाईँले दिएको सुझाव धन्यवाद छ। ल सबै साथीहरूलाई धन्यवाद। को आयोजनामा हुँदै गरेको पत्रकार सम्मेलनमा उपस्थित हुनेका नेकपा माओवादी केन्द्र समाजवादीका उपाध्यक्ष दय कमरेड, त्यसै गरी महासचिव कमरेड, सचिव कमरेड, स्थायी कमरेडहरू, पोलिट ब्युरो कमरेडहरू र युवा परिषदका संयोजक कमरेड लगायत सम्पूर्ण तपाईँ पत्रकार मित्रहरूलाई सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समाजवादीको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। पत्रकार मित्रहरू, हामीले आजभन्दा 1 महिना पहिले नै मङ्सिरको 4 गते खुल्ला मञ्चमा एमसीसी सम्झौता विरुद्धको त्यो विरुद्धको विशाल जनसभा आयोजना गर्ने भनेर हामीले जानकारी गरिसकेका थियौँ। तापनि आज सम्पूर्ण हाम्रो भोलिको कार्यक्रमको लागि सम्पूर्ण तयारी भइसकेको अवस्थामा हामीले आम पत्रकार मित्रहरूलाई भोलि हाम्रो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नको लागि पत्रकार मित्रहरूको तर्फबाट आफ्नो भूमिका निर्वाह गरिदिनु हुनको निम्ति हामीले आजको प्रेस मिट मार्फत सम्पूर्ण पत्रकार महोदयहरूलाई हामीले जानकारी गर्न गइरहेका छौँ। छोटोमा आज हामी धेरै लामो व्याख्या विश्लेषण गर्दै छैनौँ। आज देश सामुदायिक दलाल नगरसाहित्य विरोधी वर्गको अधीनमा चलेको छ। यी शासक वर्गले दिनौदिन उत्पीडित वर्गमाथि जुन ढङ्गले लादेको छ त्यसको विरुद्ध हामी तपाईँ सम्पूर्ण मिडिया जगत, सम्पूर्ण मानवाधिकार कर्मी लगायत सम्पूर्ण राजनीतिक दलका सम्पूर्ण मित्रहरूले आफ्नो ठाउँबाट त्यो खालको पहल गर्न सकोस् भन्ने हामी चाहन्छौँ। आज यो देश, आज यो दक्षिणपन्थीको हातमा भएको सरकार, त्यो सरकारले विगत नै पेची खाइसकेको यो एमसीसी सम्झौता, त्यो सम्झौता विरुद्ध
विरुद्धमा आम जनताहरू लागि परेको अवस्थामा नेकपा माओवादी केन्द्र समाजवादी त्यो एमसिसी विरुद्धको विशाल जनसभाको आयोजना गर्दै गर्दा सम्पूर्ण मिडियाकर्मीहरूलाई भोलिको कार्यक्रमलाई आम मिडिया जगतले लक्षित वर्ग जहाँ कि आम सर्वहारा वर्ग जो जनताको माझमा पुर्याउने जुन खालको अभियान थाल्नु हुनेछ भन्ने अपेक्षा गर्दै आजको यो प्रेस मिट वाचन दिन हुनको निम्ति पार्टीका महासचिव कमरेड नरेश साईलाई हार्दिक आग्रह गर्न चाहन्छु। पार्टी माओवादी केन्द्र समाजवादीका केन्द्रीय समितिका सचिव तथा प्रचार विभागका प्रमुख यो पत्रकार सम्मेलन कार्यक्रमका सञ्चालक कमरेड अरुण सिंह र हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्र समाजवादीका केन्द्रीय समितिका आदरणीय उपाध्यक्ष कमरेड रघुनाथ ढकाल र पार्टीका केन्द्रीय उपाध्यक्ष आदरणीय नेता कमरेड विनोद उपाध्याय र हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्र समाजवादीका केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेश यो बागमती प्रदेशका इन्चार्ज बुद्धिजीवीका फ्याक्सन इन्चार्ज कमरेड मेघबहादुर खत्री र हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका केन्द्रीय समितिका स्थायी समिति सदस्य तथा प्रवास ब्युरोका इन्चार्ज दलित राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष कमरेड सागर र हाम्रो प्रतिक्रान्तिका विरुद्ध क्रान्ति गर्ने र गद्दारीका विरुद्ध सङ्घर्ष गर्ने जनमुक्ति सेनाकै भूमिकामा रहनुभएको हाम्रो पार्टीको सहायक सङ्गठन एवं कम्युनिस्ट लिग नेपालका केन्द्रीय संयोजक कमरेड सुमन गुरुङ र पार्टीका केन्द्रीय समितिका स्थायी समिति सदस्य कमरेड कृष्ण खड्का लगायत मञ्चमा आसीन हाम्रो पार्टीका नेताजन कमरेडहरू र तपाईँ पत्रकार मित्रहरू र आजभन्दा 1 महिना पहिले हामीले नेपालमा एमसिसी सम्झौता विरुद्धको खारिजीको लागि र मूलतः चाहिँ यसै रिपोर्टर क्लबमा कमरेड अध्यक्षको उपस्थितिमा पत्रकार सम्मेलन गरेका थियौँ र हाम्रो 1 महिनापछि 2078 साल 4 गते मङ्सिर 4 गते हामी भोलि मात्रै काठमाडौँको खुला मञ्चमा बृहत जनप्रदर्शन सहितको जनसभा कार्यक्रम गर्दैछौँ र त्यो बृहत जनप्रदर्शन सहितको जनसभा कार्यक्रमको तयारी पूर्ण पुगेको छ र त्यो तयारीले मात्रै अपुग्ता पैदा हुने भएको हुँदा तपाईँ पत्रकार मित्रहरू र मिडिया मार्फत फेरि भोलिको कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थिति र हाम्रो पार्टी नेकपा माओवादी केन्द्र समाजवादीले गर्न लागिरहेको खुला मञ्चको कार्यक्रममा यहाँहरूको सपोर्ट र फेरि पनि उपस्थितिको लागि पत्रकार सम्मेलन मार्फत हामी तपाईहरुको माझमा जानकारी गराउन गइरहेका छौं र यो पार्टीले तयार गरेको प्रेस विज्ञप्ति तपाईहरुको माझमा म पस्किन चाहन्छु। संसारका मजदुर एकौं मार्क्सवादीमा माओवाद जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय समिति विषय प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रघात बाहेक केही गर्न नसक्ने नवदलाल पुँजीवादी संसदीय सत्ता व्यवस्थाका भाइरसहरूले राष्ट्रघातकै निरन्तरतामा अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी फेरि हाम्रो स्वाधीन राष्ट्रमाथि थपार्न खोजिरहेका छन्। यो पुँजीवादी संसदीय सत्ता व्यवस्थाको दलाली मात्रै नभएर असफलता पनि हो। अन्त असफलता सत्ता व्यवस्थाको सही यो असफल सत्ता व्यवस्थाको सही र वैज्ञानिक विकल्प दिन राष्ट्रिय राजनीति चुनाव परामर्श सम्मेलन गरी सर्वपक्षीय सर्वदलीय संयुक्त राष्ट्रिय सरकार र कम्युनिस्ट सम्मेलन सम्पन्न गर्नुपर्ने आवश्यकता सिर्जना भएको छ। देशमा अमेरिकी सैन्य परियोजना एमसिसी लादेर हाम्रो स्वाधीन राष्ट्रको अस्मितामाथि गर्न खोजिरहेको ठाडो हस्तक्षेप तथा दलाल सत्ताका कारण जनजीविकामाथि मडारिएको सङ्कट विरुद्ध प्रतिरोध गर्न हाम्रो पार्टी नेकपा माओवादी केन्द्र समाजवादीद्वारा जनप्रदर्शन सहितको विशाल जनसभाको आयोजना हुन गइरहेको छ र यही मिति 2078 मङ्सिर 4 गते काठमाडौँको खुला मञ्चमा आयोजना हुने उक्त विशाल खबरदारी जनसभा
लाई यहाँहरूको लोकप्रिय पत्र पत्रिका, टेलिभिजन, रेडियो र अनलाइन माध्यमबाट प्रचार प्रसारका लागि कार्यक्रममै उपस्थिति भएर सहयोग गरिदिन हुन यसै प्रेस विज्ञप्ति मार्फत अनुरोध गर्न चाहन्छौँ। नरेश साई, महासचिव, नेकपा माओवादी केन्द्र, समाजवादी केन्द्रीय समिति। त्यसैले तपाईँहरूको माझमा यो प्रेस विज्ञप्ति पढेर सुनाइसकेपछि यहाँहरूले केही प्रश्न गर्नुपर्ने र हामीलाई चाहिँ सोध्नुपर्ने, हाम्रो पार्टीलाई सोध्नुपर्ने प्रश्न छ भने म सोध्न अनुरोध गरेँ। करिब भोलि नै विशाल जनसभा कार्यक्रम हुने भएको हुँदा त्यहाँ नै प्रशस्त मात्रामा हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमलजित बुढाथोकीले सम्बोधन गर्नुहुने र पार्टीका दय उपाध्यक्ष कमरेड रङ्गनाथ ढकाल, विनोद उपाध्याय र दय सचिव कमरेड अरुण घिसिङ र मेघबहादुर खत्री लगायत पार्टीका जबरजस्त मोर्चाका प्रमुख राष्ट्रिय नेतृत्वहरूले सम्बोधन गर्नुपर्ने त्यो कार्यक्रम मार्फत हामीले धेरै कुरा बुझिहाल्न सक्छौँ भन्ने सायद सोच सकारात्मक बनाउनु भयो भन्ने खालको आशा पलायो। त्यस अर्थमा तपाईँ पत्रकार मित्रहरू र मैले अघि चाहिँ प्रेस विज्ञप्ति मार्फत जो खालको कुरा यहाँहरूको माझमा प्रस्तुत गरेँ र हजुरहरू सबैको त्यहाँ चाहिँ सहभागीको लागि अनुरोध गर्दै त्यहाँ सहभागीको लागि प्रेस विज्ञप्ति मार्फत पनि अनुरोध पार्टीले गर्यो र तपाईँलाई फेरि पनि भोलिको कार्यक्रम ठिक समय चाहिँ 11 बजे, 11:30 बजेसम्म खुला मञ्चमा यहाँहरू उपस्थित भएर यहाँहरूको सपोर्ट र सहयोगको अपेक्षा गर्दै यो कार्यक्रम यही हो। अब यो हामीले सबै पार्टीले आह्वान गरेका छौँ, प्रचण्ड कमरेडलाई चिठी लेखेका छौँ र त्यसपछि यतातिर कमरेड बाहेकका कम्युनिस्ट शक्तिहरू जस्तै हामीले प्रेस विज्ञप्तिमा उल्लेख गरिसकेको विषय कम्युनिस्ट सम्मेलनको बहस नेपालमा अब वैकल्पिक शक्ति, वैकल्पिक सत्ता व्यवस्था, पुरानो चाहिँ नम्बर संसदीय दलाल पुँजीवादी राज्य व्यवस्थाको विकल्पमा राष्ट्रिय राजनीतिक जनपरामर्श सम्मेलन मार्फत सर्वदलीय सर्वपक्षीय संयुक्त राष्ट्रिय सरकारको बहस चाहिँ सुरु गरिसकेपछि र त्यसपछि चाहिँ कम्युनिस्ट सम्मेलन पनि हाम्रो पार्टीले विकास गरेको एउटा नयाँ प्लेटफर्म भएको हुँदा हामीले चाहिँ नेकपा एमाले लगायत चाहिँ वामपन्थी कम्युनिस्ट शक्ति सबै वैद्य विप्लवहरू सबैलाई हामीले आह्वान गरेका छौँ। हाम्रो पार्टी केन्द्रीय कार्यालयले त्यो खालको आह्वान गरेको छ। अब उपस्थित हुने नहुने उहाँहरूको निजी कुरा हो, तर हामीले सबैलाई आह्वान गर्न निकै ठुलो अनुरोध गरेका छौँ। यो कुरा मैले यहाँहरूको मार्फत जानकारी गरेँ। अपेक्षा गरेका छौँ करिब 20,000को सङ्ख्यामा जनसभा हुन्छ भन्ने हाम्रो दाबी छ। तयारीको मोटामोटी यो र यद्यपि चाहिँ अहिलेको बाटोघाटोको अवस्था सुदूरपश्चिम हिजो अब एउटा रोचक प्रश्न, हुम्लाबाट 18,000 रुपियाँ भाडा तिरेर 100 को पावर आइपुग्यो हुम्ला, जो कि नेपालको चाहिँ के हो भने असाध्यै विकट ठाउँ हुम्ला। त्यसैले सुगम बस्तीबाट त लहर चलिरहेको छ। विभिन्न झाँकी प्रदर्शन सहितको जनसभा भनेपछि एकतालको त्यसैभरि उत्साहसहित उपस्थित हुन्छ भन्ने हाम्रो पार्टीको चाहिँ बुझाइरहेको छ। उपस्थित हुन्छ। यहाँहरूकै चाहिँ आश भरोसा र अपेक्षाका साथ हामीले जो यहाँ पत्रकार सम्मेलन मार्फत तयारी भएको चाहिँ जानकारी गरायौँ र यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै तपाईँहरूबाट बिदा भए।